डियर स्टुडेन्ट नमस्कार। आज म फेरि चाहिँ अल्जेब्रिक फ्र्याक्सन अल्जेब्रिक फ्र्याक्सन एक्सर्साइज लिएर उपस्थित भएको छु। डियर स्टुडेन्ट, सबभन्दा पहिला हामीले चाहिँ यससँग सम्बन्धित केही कुरा हामीले जानकारी लिन एकदमै आवश्यक छ। डियर स्टुडेन्ट, अल्जेब्रिक एक्सप्रेसन एउटा अल्जेब्रा एक्सप्रेसन जुन हुन्छ, हाम्रो एक्सप्रेसन जुन हुन्छ त्यो हाम्रो x प्लस 3 x स्क्वायर प्लस 3x प्लस 2 x क्यूब प्लस x स्क्वायर माइनस 2 आर अल्जेब्रा एक्सप्रेसन हुन्छ वा अल्जेब्रिक एक्सप्रेसन हुन्छ। डियर स्टुडेन्ट्स, दुईटा वर्ड यहाँ हामीले दिएको छ। एउटा अल्जेब्रिक दिएको छ, जुन अल्जेब्रिकको अर्थ भनेको हामी यसरी बुझ्न सक्छौँ, प्लस माइनस मल्टिप्लाई डिभाइडको रिलेसन दिएको हुन्छ। र फ्र्याक्सनको कुरा छ। फ्र्याक्सनमा डियर स्टुडेन्ट्स यो कुरा हामीले थाहा छ, हामीले चाहिँ तल क्लासदेखि नै फ्र्याक्सनको बारेमा पढ्दै आइरहेका छौँ। जस्तै कि कुनै पनि दुईटा एक्सप्रेसनलाई हामी जब डिभाइडको फर्ममा लेख्छौँ, अर्थात् x बाई y को फर्ममा लेख्छौँ वा p बाई q को फर्ममा लेख्छौँ, यो हाम्रो के हुन्छ भने फ्र्याक्सनमा यो के हो त हाम्रो फ्र्याक्सन हो। अब अल्जेब्रिक फ्र्याक्सन भनेको अल्जेब्रिकको जुन टर्महरू छ भने त्यो टर्महरू एक्सप्रेसनहरूमध्ये केही टर्महरू एक्सप्रेसनहरू लिएर हामी के गर्छौँ भने अल्जेब्रिक फ्र्याक्सन हामी बनाउँछौँ। र अल्जेब्रिक फ्र्याक्सन जस्तै कि हाम्रो x प्लस 3 बाई x भयो वा x प्लस y प्लस z बाई a प्लस b प्लस c भयो वा चाहिँ हाम्रो x माइनस 5 र x स्क्वायर माइनस 25 यो के हो भने हाम्रो अल्जेब्रिक फ्र्याक्सन हो। यानी कि अफलाई हामी वेयर जहाँ अफ एक्सप्रेसनलाई हामीले के भन्छौँ त नोमिनेटर भन्छौँ। वेयर अफ एक्सप्रेसन इज कल्ड नोमिनेटर and down expression is called denominator हामी भन्छौँ। डियर स्टुडेन्ट, यो नोमिनेटर र डिनोमिनेटर मिलेर के हुन्छ भने हाम्रो फ्र्याक्सन बन्छ। र फ्र्याक्सनको जुन टर्महरू लिन्छौँ भने त्यो हामी अल्जेब्रिक एक्सप्रेसनबाट लिन्छौँ। र अल्जेब्रिक एक्सप्रेसनलाई हामी जब के गर्छौँ नोमिनेटर र डिनोमिनेटर फर्ममा लेख्छौँ भने त्यो के हुन्छ भने हाम्रो अल्जेब्रिक चाहिँ फ्र्याक्सन हुन्छ। डियर स्टुडेन्ट्स, सबभन्दा इम्पोर्टेन्ट के कुरा छ भने यो अल्जेब्रिक एक्सप्रेसनसँग सम्बन्धित क्वेसन सोल्भ गर्नको लागि हामीले केही स्टेपहरूको बारेमा हामीले ध्यान दिनुपर्छ, केही स्टेपहरू हामीले बुझ्नुपर्छ। जस्तै कि कुनै पनि क्वेसनलाई सोल्भ गर्दाखेरि यो स्टेपहरू चाहिँ एकदमै के हुनु पर्यो भने इनपुट हुनु पर्यो। यदि इनपुट छ भने हामीले आउटपुट दिन सक्छौँ। डियर स्टुडेन्ट्स, यसलाई एकदमै केयरफुली हेर्नुपर्छ। डियर स्टुडेन्ट्स, फ्याक्टराइजेसन हामीले फ्याक्टराइजेसन पनि गर्न सक्छौँ आवश्यकता पर्यो भने। त्यसपछि कमन फ्याक्टर पनि हामी
लिन सक्छौँ। के लिन सक्छौँ भने कमन फ्याक्टर पनि डियर स्टुडेन्ट हामी लिन सक्छौँ। त्यसपछि हामी अल्जेब्रा भनेको एचसिएफ पनि हामी लिन सक्छौँ। त्यसपछि डियर स्टुडेन्ट्स हामीले चाहिँ एलसिएम पनि हामी लिन सक्छौँ। एलसिएम त्यस्तै गरी हामीले डियर स्टुडेन्ट्स अल्जेब्रामा के हुन्छ भने अल्जेब्रा फर्मुलाको बारेमा पनि हामीले जानकारी एकदमै राख्नुपर्छ यो एक्सरसाइजमा। जस्तै कि अब फर्मुलाहरू कस्तो आउन सक्छ भने ए प्लस बी को होल स्क्वायर। डियर स्टुडेन्ट्स आवश्यकता पर्यो भने यसलाई हामीले ए प्लस बी र फेरि ए प्लस बी पनि हामी लेख्न सक्छौँ र अर्थात् फर्मुलामा पनि यदि ब्रेक गर्न मौका आयो भने यदि जरुरी छ भने हामीले यसलाई ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, अर्को चाहिँ के हुन्छ भने ए माइनस बी को होल स्क्वायर अनि प्लस 4ab। डियर स्टुडेन्ट्स हामीले चाहिँ ध्यान दिएर हेर्नुपर्छ यो कुरो टर्महरूलाई। अब चाहिँ ए माइनस बी को पनि फर्मुलालाई हामीले एकदमै ध्यान दिएर हेर्नुपर्छ। यसलाई पनि हामीले डियर स्टुडेन्ट्स 2 टाइम्स वी क्यान राइट एन्ड अदर फर्मुला ए स्क्वायर माइनस 2ab अनि प्लस बी स्क्वायर अनि अर्को के हुन्छ भने ए प्लस बी को होल स्क्वायर माइनस 4ab हुन्छ। डियर स्टुडेन्ट्स यसलाई ध्यान दिनु होला। र चाहिँ हाम्रो अर्को ए क्यू प्लस बी क्यू छ। आवश्यकता पर्यो भने हामीले के लेख्न सक्छौँ भने ए प्लस बी र ए स्क्वायर माइनस एबी अनि प्लस बी स्क्वायर। अर्को चाहिँ ए क्यू माइनस बी क्यू को फर्मुला पनि हामीले यसमा युज गर्न सक्छौँ र हाम्रो यस्तो कन्डिसनहरू पनि आउँछ भनेको हामीले लङबाट सर्टबाट लङ फर्मुला लङबाट सर्ट फर्मुला पनि हामीले एकदमै याद राख्नुपर्छ। आवश्यकता भयो भने हामीले चाहिँ युज गर्न सक्नुपर्छ। अनि ए प्लस बी को होल क्यूब ए क्यूब प्लस 3ab र ए प्लस बी अनि बी क्यू इक्वल टू ए क्यू प्लस बी क्यू अनि प्लस 3a स्क्वायर बी अनि प्लस 3ab स्क्वायर हुन्छ। डियर स्टुडेन्ट्स यसलाई पनि हामीले एकदमै ध्यान दिएर हेर्नुपर्छ। ए क्यू माइनस 3ab र ए माइनस बी क्यू, अर्को हुन्छ डियर स्टुडेन्ट ए क्यू माइनस बी क्यू र माइनस 3a स्क्वायर बी प्लस 3ab स्क्वायर हुन्छ। डियर स्टुडेन्ट्स ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टू ए प्लस बी र ए माइनस बी पनि हुन्छ। र डियर स्टुडेन्ट्स अर्को ए स्क्वायर प्लस बी स्क्वायर को फर्मुला हुन्छ हामीसँग ए प्लस बी को होल स्क्वायर माइनस 2ab। अर्को चाहिँ हामी लेख्न सक्छौँ ए माइनस बी को होल स्क्वायर प्लस 2ab। डियर स्टुडेन्ट्स यसको साथसाथै हामीले यसलाई पनि विशेष गरेर ध्यान दिनुपर्छ। जस्तै कि ए को पावर 4 छ, ए स्क्वायर छ, बी स्क्वायर छ प्लस बी को पावर 4 छ। डियर स्टुडेन्ट यदि यस्तो फर्ममा कुनै कन्डिसन भेटिरहेको छ भने यसलाई फ्याक्टराइज गर्छौँ भने हामीले फ्याक्टराइज गर्दाखेरि कति हामी फ्याक्टराइज गर्छौँ भने ए को पावर 4 र प्लस बी को पावर 4 अनि ए स्क्वायर बी स्क्वायर। यसलाई सिम्प्लिफाई गरेर म हेर्छु एकछिन। ए स्क्वायर प्लस बी को स्क्वायर को होल स्क्वायर अनि प्लस ए स्क्वायर बी स्क्वायर हुन्छ। यसलाई फर्मुलामा राख्यो भने ए स्क्वायर अनि प्लस बी स्क्वायर को होल स्क्वायर माइनस 2a स्क्वायर बी स्क्वायर प्लस ए स्क्वायर बी स्क्वायर। डियर स्टुडेन्ट्स यहाँ हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर को होल स्क्वायर माइनस ए स्क्वायर बी को होल स्क्वायर। डियर स्टुडेन्ट्स यहाँ के हुन्छ भने ए स्क्वायर प्लस बी स्क्वायर माइनस एबी र डियर स्टुडेन्ट्स के हुन्छ भने ए स्क्वायर प्लस बी स्क्वायर माइनस प्लस एबी। डियर स्टुडेन्ट्स अर्थात् हामीले चाहिँ यो स्टेप यति स्टेप हामीले गर्न जरुरी छैन। डाइरेक्ट हामी के गर्न सक्छौँ भने यदि यस्तो फर्ममा छ भने यसको फ्याक्टराइज के हुन्छ भने यहाँ एउटा माइनस एउटा प्लस हुन्छ र ए स्क्वायर बी स्क्वायर यहाँ भनेको अब यसैको बेसमा यदि सपोज मानौँ कि हामीसँग यदि चाहिँ एक्स को पावर 4 छ र एक्स स्क्वायर छ वाई स्क्वायर छ अनि प्लस
y को पावर 4 छ भने डियर स्टुडेन्ट्स हामीले चाहिँ यति गर्नु जरुरी छैन। हामीले यहाँबाट यो चाहिँ हामीले बुझिसकेका छौँ कि x स्क्वायर प्लस y स्क्वायर हुन्छ माइनस xy हुन्छ र अर्को चाहिँ x स्क्वायर प्लस y स्क्वायर अनि प्लस xy हुन्छ भने हामी डाइरेक्ट यसलाई यसरी चाहिँ फ्याक्टराइज गर्न सक्छौँ। डियर स्टुडेन्ट्स यो के हो भने हाम्रो एकदमै यो टर्मलाई यति कुरा यदि हामीलाई जानकारी छ भने यति कुरा हामीले राम्रोसँग यदि बुझिसकेका छौँ भने हामीले के गर्न सक्छौँ भने एक्सरसाइजलाई इजी हामी चाहिँ सिम्प्लिफाई गर्न सक्छौँ र एक्सरसाइजको प्रब्लमलाई चाहिँ हामी के गर्न सक्छौँ भने एन्सर निकाल्न सक्छौँ। डियर स्टुडेन्ट्स फ्याक्टराइज कमन फ्याक्टराइज भनेको अब फ्याक्टराइज गर्न हामीले आउँछ कमन फ्याक्टर। हामीले कमन फ्याक्टर लिनुपर्छ। जस्तै कि कमन फ्याक्टरमा हामीले थाहा छँदैछ कि ए छ ए स्क्वायर प्लस एबी छ भने यसमा हामीले कमन कति लिने त? यसमा कमन हाम्रो कति आउँछ भने ए प्लस बी हुन्छ है। डियर स्टुडेन्ट्स हामीले डाइरेक्ट चाहिँ फर्मुलालाई चाहिँ विस्तारित रूपमा हामी चाहिँ कोसिस नगर्ने कि लगभग चाहिँ लगाउनको लागि कोसिस नगर्ने, किनभने त्यो यसको सर्ट फर्मुला यदि हामीले लङ टर्म दिएको हुन्छ त्यसको लङ टर्मको फर्मुला भनेको सर्ट टर्ममा के हुन्छ भने त्यति कुरालाई हामीले ध्यान दिनुपर्छ र विशेष गरेर के ध्यान दिनु पर्यो भने यसमा कमन फ्याक्टर हुनु पर्यो र कसरी चाहिँ यसलाई सिम्पल तरिकाले हामी चाहिँ सोल्भ गर्न सक्छौँ त्यो सबै कुरा केमा डिपेन्ड हुन्छ भने यो फर्मुलाहरूमा डिपेन्ड हुन्छ। र अब डियर स्टुडेन्ट्स के गर्छौँ भने हामी एक दुईवटा फर्मुला एक दुईवटा क्वेसन लिएर हामी चाहिँ हेर्नेछौँ कि यो चाहिँ टर्महरूको कसरी चाहिँ युज भइरहेको छ। डियर स्टुडेन्ट्स ल त यसलाई हामीले चाहिँ अब एक्जाम्पलद्वारा अझ क्लियर हुने गरी हामी बुझौँ। डियर स्टुडेन्ट्स यसलाई एकदमै राम्रोसँग बुझ्नु होला, राम्रोसँग ध्यान दिनु होला र प्र्याक्टिस पनि गर्नु होला। र डियर स्टुडेन्ट्स अब म क्वेसन डियर स्टुडेन्ट हाम्रो क्वेसन रहेको छ x माइनस y को होल स्क्वायर माइनस x प्लस y डिभाइड x माइनस y माइनस 1। डियर स्टुडेन्ट्स म चाहिँ अहिले एउटा सिम्पल क्वेसन लिएको छु। जस्तै कि अब यसलाई चाहिँ हामीले चाहिँ कसरी सिम्प्लिफाई गर्ने त? डियर स्टुडेन्ट्स हामी के देखिरहेछौँ भने यहाँ x माइनस एकचोटि क्वेसनलाई कपी गरौँ x माइनस y को होल स्क्वायर माइनस x माइनस y प्लस y डिभाइड x माइनस y माइनस 1। डियर स्टुडेन्ट्स यहाँ हामी के देखिरहेछौँ भने कि यदि x माइनस वाईलाई हामीले चाहिँ एक्स स्क्वायर फर्मुलामा प्रयोग गर्दाखेरि एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर हुन्छ है त। अनि त्यो फर्मुलामा यदि प्रयोग गऱ्यो भने के हामीले सिम्प्लिफाई इजी हुन्छ त? हामीले यहाँ के देखिरहेछौँ भने कि यदि यसलाई फर्मुलामा म प्रयोग गरिरहेको छु भने हामीले खासै केही फरक परिरहेको छैन। कि यसलाई 2 टाइम्स लेख्न मिल्छ, 2 टाइम्स लेख्न मिल्छ एक्स माइनस वाई अघि मैले भनिसकेको छु कि यसले कोसिस गर्ने भनेको लङ टर्ममा ब्रेक नगर्नलाई। अब यहाँबाट हामी के देखिरहेछौँ भने यहाँबाट यदि हामी माइनस कमन लियो भने एक्स माइनस वाई त हुन्छ नि डियर स्टुडेन्ट, एक्स माइनस वाई माइनस 1। अब चाहिँ यसलाई हामीले फर्मुलामा प्रयोग गर्थ्यो भने झन् कम्प्लेक्स हुन्थ्यो। अब यो कम्प्लेक्स नबनाएर हामीले के बनायो त? इजी बनायो। अब इजीको लागि इजी बनाइसकेपछि अब हामी देखिरहेछौँ कि कमन लिने त कमन फ्याक्टर छ। कमन फ्याक्टर कति छ भने एक्स माइनस वाई कमन भइरहेछ। अब चाहिँ रिमेनिङ कति छ त हामीसँग? यहाँ रिमेनिङ भनेको एक्स माइनस वाई कसरी दुईवटा टर्म छ, एउटा टर्म आइसक्यो, एउटा टर्म बाँकी छ। माइनसको माइनस नै यहाँ केही छैन भने इट मिन द्याट 1 इज हिडन देयर एन्ड एक्स माइनस वाई माइनस 1। डियर स्टुडेन्ट्स अब यो क्यान्सल हुन्छ अनि हाम्रो एन्सर कति हुन्छ भने एक्स माइनस वाई हुन्छ। यो हाम्रो के भयो त? रिक्वायर्ड एन्सर भयो। डियर स्टुडेन्ट यसरी चाहिँ हामीले के गर्नु छ? आइडिया लगाएर हामी चाहिँ क्वेसनलाई सोल्भ गर्न सक्छौँ। ल डियर स्टुडेन्ट क्वेसन नम्बर 2 पनि म एउटा फेरि अर्को क्वेसन लिन्छु। ए स्क्वायर प्लस बी स्क्वायर र एबी अनि माइनस बी स्क्वायर डिभाइड ए प्लस बी छ अनि माइनस ए स्क्वायर डिभाइड कति हुन्छ बी र ए प्लस बी। डियर स्टुडेन्ट हाम्रो यो क्वेसन रहेको छ। यो क्वेसनलाई चाहिँ अब सोल्भ गरौँ त है त। अब यो क्वेसनलाई म ए स्क्वायर बी स्क्वायर डिभाइड एबी जस्ता त्यस्तै लेखेछु फर्स्ट टर्म। अब सेकेन्ड टर्म र थर्ड टर्ममा म के सिम्प्लिफाई गर्छु त? यदि म यहाँबाट म यदि माइनस कमन लिन्छु भने डियर स्टुडेन्ट्स यो के हुन्छ भने बी स्क्वायर र ए प्लस बी हुन्छ र डियर स्टुडेन्ट यो माइनस प्लस हुन्छ ए स्क्वायर र बी ए प्लस बी हुन्छ। अनि
डियर स्टुडेन्ट ए स्क्वायर प्लस बी स्क्वायर डिभाइड एबी र माइनस डियर स्टुडेन्ट्स यहाँ हामीले के देखिरहेछौँ भने जस्तै कि म भने थियो अगाडि कि एससी अफ एलसिएम, यसमा हामीले एलसिएम लिनुपर्छ। एलसिएममा के हुन्छ भने कमन फ्याक्टर एन्ड नन कमन फ्याक्टर। त यहाँ हेरौँ त हाम्रो यो कमन फ्याक्टर भइरहेछ त ए प्लस बी त एउटा कमन फ्याक्टर भयो, यो र यो मिलिरहेको छैन भने यो दुवै हामी लिन्छौँ। लिइसकेपछि हामी के गर्छौँ त अब यो माथिको टर्मलाई सिम्प्लिफाई गर्नको लागि ए र ए प्लस बी जुन टर्म मिलिरहेको हुन्छ यससँग, जुन हामी एलसिएम लिएका छौँ यससँग जुन टर्म मिलिरहेको हुन्छ त्यसलाई छोडिदिने, जुन टर्म मिल्दैन भने त्यो टर्मले माथि के गर्ने त मल्टिप्लाई गर्ने। त ए प्लस बी ए छ, ए प्लस बी छ, त ए प्लस बीलाई छोडिदिने, बी मिलेको छैन। अब बी मिलेको छैन, बीलाई माथि के गर्ने त मल्टिप्लाई गर्ने डियर स्टुडेन्ट्स, बी मल्टिप्लाई भयो। अनि ठिक त्यस्तै यहाँ पनि के गर्ने त ए स्क्वायर छ, यहाँ पनि ए मिलेन, ल त ए भयो। अनि ए स्क्वायर बी स्क्वायर डिभाइड एबी र माइनस यहाँ डियर स्टुडेन्ट्स बी क्यू माइनस प्लस ए क्यू डिभाइड कति हुन्छ भने एबी र ए प्लस बी, ब्राकेट युज राख्ने डियर स्टुडेन्ट बी, किनभने कि अगाडि माइनस छ है त। अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने ए स्क्वायर प्लस बी स्क्वायर डिभाइड एबी माइनस छँदैछ। अब हामीले के देखिरहेछौँ कि ए क्यू बी क्यूको फर्मुलामा सेटिङ छ। अब यसलाई चाहिँ हामीले ए क्यू र ए क्यू प्लस बी क्यूको फर्मुलामा बेरे गर्नु पर्यो। त ए प्लस बी हुन्छ, अर्को चाहिँ हाम्रो के हुन्छ ए स्क्वायर माइनस एबी अनि प्लस बी स्क्वायर हुन्छ, डिभाइड हाम्रो कति भयो त एबी भयो र ए प्लस बी भयो। डियर्स हामी देखिरहेछौँ एउटा टर्म क्यान्सल भइरहेको छ। अब चाहिँ हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर डिभाइड एबी र माइनस यहाँ कति भयो त ए स्क्वायर माइनस एबी अनि प्लस बी स्क्वायर डिभाइड कति भयो त एबी भयो। अब हेरौँ त डियर स्टुडेन्ट्स एबी र एबी सेम छ भनेको एससिएफ कति हुन्छ भने एबी हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायर माइनस अनि ए स्क्वायर माइनस एबी अनि प्लस बी स्क्वायर। अब चाहिँ यहाँ कति भयो त हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर माइनस ब्रैकेट ओपन गऱ्यो भने ए स्क्वायर प्लस एबी अनि माइनस बी स्क्वायर डिभाइड एबी। अब चाहिँ हाम्रो यो क्यान्सल हुन्छ, काट्न त मिल्दैन तर पनि बुझाउनको लागि मात्र काटेको है यति। अनि हाम्रो कति भयो त एबी डिभाइड एबी भयो, यो क्यान्सल भएर कति आयो त भने 1 आयो डियर स्टुडेन्ट हाम्रो एन्सर। यसरी चाहिँ हामीले के गर्नुपर्छ भने यससँग सम्बन्धित एक्सर्साइज प्रब्लमहरूले चाहिँ हामीले समाधान गर्न सक्छौँ डियर स्टुडेन्ट्स। आजको लागि यति नै, फेरि नेक्स्ट सेकेन्ड भिडियोमा लिएर उपस्थित हुनेछौँ। त्यसमा चाहिँ हाम्रो केही क्वेसनहरू लङ क्वेसनहरू पनि हुनेछ। ल त बाई।